Okay, this is where we are all waiting र हामीले प्रिसेड्युल गरेको डेजभन्दा अलिकति पछाडि आएका छौँ बिकज हाम्रो गेस्टको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि सो नो इस्युज एन्ड सी इज राइट देयर विथ अस अल वेल र भन्छ नि अल इज वेल सो दिस इज अल इज वेल एन्ड द लेडी इज राइट विथ अस विथ राइट पिस एन्ड इन्ट्रोड्युसिङ हर एन्ड बिफोर द्याट स्पिक टु मी हरेक शुक्रबार र शनिबार फेसबुक पेजमा लाइभ गरिरहेको ब्रोडकास्ट प्रोग्राम हो र यसलाई glamournepal.com ले promote गरिरहेको छ and recorded version is always uploaded on my channel as well as glamournepal.com YouTube channel र the lady who is sharing the screen and smiling with beautiful face, the lady was spotted in E-College 2016 organized by Season Media and was to be the winner of that competition. For 2017 मा she lit up र आफूलाई represent गर्नुभयो internationally नेपाललाई represent गर्दै she went there right there at Miss India subcontinent र त्यहाँनिर second runner-up award जित्नुभयो र back in 2019 batch of Miss Nepal जहाँनिर one of the prestigious subcategory beauty with purpose पनि जित्नुभयो र semi finalist मध्येको एकजना पनि हुनुभयो and these days right there learning and earning र त्यो learning and earning लाई उहाँले आफ्नो mentoringबाट पनि आफ्नो students-हरु being a choreographer is right there. So ladies and gentlemen, we have Nitika Karmacharya and speak to me. Nitika, welcome to the show. Hi, how are you, sir? I'm all well. So Nitika, so lockdown ko लगभग 100 days plus मा हामी छौं. So within your 100 days plus मा so तपाईले के महत्त्वपूर्ण कुनै कुराहरु सिक्नु भयो, लर्न गर्नु भयो, पर्सनली एनहान्स गर्नको लागि केमा एंगेज गर्नु भएको Actually, lockdown during lockdown चाहिँ एकदमै learning process चाहिँ धेरै नै फर्स्टमा चाहिँ अब पर्सनली भन्दाखेरि चाहिँ आई हेभ लर्न टु बी ग्रेटफुल हैन टु बी मोर ग्रेटफुल के आफूसँग जे छ त्योसँग त्यो चाहिँ खुसीसँग एक्सेप्ट गरेर त्यो ग्रेटफुल हुन चाहिँ सिकेको छ अनि त्यसपछि केही पनि कुरालाई फुड या कुनै पनि कुरालाई चाहिँ आई डोन्ट थिङ्क आई विल अगेन टेक फर ग्रान्टेड हैन त्यो कुनै पनि कुरा चाहिँ अब एकदमै ग्रान्टेड लिँदैन किनभने लकडाउन अहिले चाहिँ अलिकति इजी लकडाउन त्यो पिकमा थियो जब कोरोनाको अनि त्यति बेलाखेरि चाहिँ जब हुन्छ नि आफूलाई कहीँ जानु मन लाग्ने जान नपाउने आफूले कुनै पर्टिकुलर फुडको क्रेभिङ हुने खान नपाउने बिकज रेस्टुरेन्टहरू कुनै पनि खुल्ला थिएन होइन अनि नट जस्ट द्याट अरू बढी कुराहरू चाहिँ आई डोन्ट थिङ्क आई विल टेक ग्रान्टेड एभ्रिथिङ So 2016 ma, you were one of the contestants of Miss E-College and it was been organized by Season Media. So two program ma, पहिलादेखि you had interested to be the part of beauty pageant, that is why you joined the event, or that came into your way and just you made an appearance? Beauty pageant चाहिँ बच्चैदेखिकै इन्ट्रेस्ट थियो आई अलवेज वान्टेड टु बी अ ब्युटी क्वीन होइन अनि त्यही भएर चाहिँ मैले सिजन मिडियाबाट अर्गनाइज गरेको मिस ई कलेजमा चाहिँ पार्टिसिपेट गरेको थिएँ बच्चैदेखि नै त्यो आफै त्यो क्राउन बनाएर त्यो पेपरको क्राउन या त्यो बर्थडे क्राउन्सहरू लगाएर अनि त्यो स्यास बनाएर त्यो मिररको अगाडि बसेर चाहिँ आई युज टु लाइक वेभ के त्यो बच्चैदेखि गर्थेँ अनि त्यसपछि अनि माई मम युज टु आस्क मी के like what do you want to be भनेर अनि I always used to say I'm a beauty queen like I want to be a winner of beauty pageant भनेर त्यो चाहिँ बच्चैदेखि नै थियो अनि जब राइट अपर्च्युनिटी र राइट प्लेटफर्म आयो अनि त्यसपछि आई वाज लाइक आई शुडन्ट मिस दिस अपर्च्युनिटी भन्ने भयो एन्ड द्याट्स वाइ आई जोइन्ड Okay. So if you need to recall and sum up the whole journey of Miss E-College 2016, so how you recall it? Miss E-Collegeको journey whole journey नै it was very beautiful and different किनकि म त्यति बेला I was learning हैन अब पछिसम्मको ब्युटी पेजेन्टमा आउँदाखेरि चाहिँ लाइक ब्युटी पेजेन्ट के हो वक कसरी गर्नुपर्छ लाइक एभ्रिथिङ होइन सिकिसकेको थिएँ बट त्यति बेला चाहिँ म सिक्दै थिएँ सो त्यो फर्स्ट प्लेटफर्म अनि त्यो लर्निङ एक्सपिरियन्स हुनेवाला प्लेटफर्म भएर चाहिँ आई थिङ्क द होल जर्नी हेज अलवेज बिन ब्युटिफुल इट्स वान अफ द बेस्ट पेजेन्ट द्याट आइभ बिन टु Okay. So regarding that experience, अहिले पनि रिकल गर्ने मोमेन्टहरु हुन्छ नि सो ग्रान्ड फिनालेको मोमेन्ट होला एकदमै मेमोरेबल बिकज यु हैव बीन क्राउन्ड एज द विनर besides that ग्रान्ड फिनालेकै क्राउनिङ मोमेन्ट भन्दा अगाडि क्वेशन एन्सर्स अन इन्ट्रोडक्सन अन होला एन्ड देन ग्रुमिङ सेसनको पनि मोमेन्ट्सहरु धेरै छन्
सो त्यो मध्येमा एक दुईवटा मोमेन्टहरू अहिले तपाईँले सम्झिनु पर्यो भने एकदमै नबिर्सिने लाइफ लङसम्म नबिर्सिने अदर देन द क्राउनिङ पार्ट व्हाट वुड बी दैट? मलाई अहिले तपाईँले भन्दाखेरि ठ्याक्कै याद आएको चाहिँ के भएको थियो भने हामी सबैजना लाइनमा थियो होइन, अनि त्यसपछि म चाहिँ सिडीमा उभिरहेको थिएँ, अनि त्यसपछि जस्ट टप 7 हो कि टप 5 अनाउन्स गर्न लागेको थियो, अनि मैले चाहिँ त्यहाँ यतापट्टि अझै स्पेस छ भनेर थाहा पाइनँ, अनि म चाहिँ त्यहाँ पनि ल्याडर छ होला सिडी छ होला भनेर जानको लागि चाहिँ म पुरै लडेको थिएँ कि, अनि ठ्याक्क अनाउन्स हुन लागेको थियो, आई गेस सब टाइटल हो कि टप 7 के अनाउन्स हुन लागेको थियो, अनि पुरै दुखिरहेको थियो होइन, हातहरू पुरै पेन भइरहेको थियो, बट देन त्यो अगेन अभियसली अब स्टेजमा जानु लागेको छ, एन्ड देन त्यो स्माइल ल्याएर चाहिँ म गएको थिएँ, एन्ड देन पछि क्राउनिङ भइसकेपछि जब एज अ विनर चाहिँ मेरो नाम अनाउन्स भइसकेपछि चाहिँ दुखेको सबै बिर्सेको कि, एन्ड बट 2-3 days पछि अनि एकदमै दुख्न थालेको थियो, आई गेस त्यो चाहिँ इट वाज भेरी मेमोरेबल भन्दाखेरि पनि ठ्याक्कै त्यो याद आयो मलाई। Okay, so त्यो पार्टमा when you have been announced and awarded, so you earned something, the prize के पाउनु भएको थियो? प्राइज त्यति बेला स्कुटर। Okay, so त्यो स्कुटी अझै पनि तपाईसँग छ या you sold it out? No, स्कुटर चाहिँ मैले लिइनँ, बिकज आई एम नट म चाहिँ पहिलेदेखि नै मलाई स्कुटर चाहिँ राइड गर्न नमन लाग्ने कि, म अहिले पनि म स्कुटर राइड गर्दिनँ, अनि त्यही भएर चाहिँ पहिलेदेखि मन नभएको बेला स्कुटर चाहिँ पाए पनि मैले चाहिँ क्यासै लिएको थिएँ। What rupees क्यास लिनुभयो? अनि त्यो क्यासले चाहिँ के गर्नुभयो? त्यो क्यासले आई डोन्ट रिमेम्बर के भयो, मैले त्यो क्यासले त आई गेस मैले आई गिभ इट टु माई पेरेन्ट्स। Yeah. So you didn't buy anything for yourself from the cash? I did. त्यस्तो कुनै लाइक मैले मेरो पेरेन्ट्सलाई दिएँ, अनि त्यसपछि अनि अभियसली अब मेरो मैले त्यही के किनिरहेको हुन्थेँ, बट त्यो पर्टिकुलरली यही हो त्यो क्यास प्राइजबाट यही किने भन्ने चाहिँ त्यस्तो छैन। Obviously because अब म त्यो पेजेन्टमा I was there because of my parents होइन, especially my mom. She has always been a great inspirational source for me होइन, म जहाँ गए पनि अडिसनमा बिहान 8 बजेदेखि बेलुकाको 8 बजीसम्म बस्नु पर्यो भने पनि शी इज अलवेज देयर के विथ मी, सो म जसको रिजनले म त्यहाँ छु, सो मैले उहाँलाई नि दिएँ, अनि त्यसपछि अभियसली उहाँले नै मेरो लागि युज गर्नुभएको थियो, त त्यही हो। So participation grooming प्रोसेसमा जाँदाखेरि lots of changes, lots of development हुन्छ भनेर सबैले क्लेम गर्छन् हैन, त्यसमा कति कुराहरू यस पनि होला, कति कुराहरू विटनेस नगरे पनि हुन सक्छ होला। In terms of you, before you joined the competition and after the competition went off, drastic change or major change if you need to point out, what was that? मेसी कलेज पछि हजुर मेसी कलेज पछि कन्फिडेन्स चाहिँ पहिलेदेखि नै थियो होइन, त्यो स्टेज फेयर चाहिँ थिएन मलाई कहिले पनि, स्कुलदेखि नै त्यो स्टेज फेयर चाहिँ कहिले पनि थिएन, बट वकिङ इन हिल्स म चाहिँ आई वाज लाइक म अहिलेसम्म मैले हिल्स लगाएको थिइनँ कि, मैले ब्युटी पेजेन्ट त्यो वर्ल्डमा आएपछि मात्रै हिल्स लगाएको थिएँ, सो हिल्स लाउनु मलाई सबैभन्दा ठुलो प्रब्लम लाग्थ्यो, अनि त्यो चाहिँ मैले ओभरकम गरेँ होइन। अनि पर्सनली के चेन्ज आयो भन्दाखेरि चाहिँ कन्फिडेन्ट त पहिलेदेखि नै थिएँ, बट देन त्यो पर्सनालिटी डेभलप चाहिँ धेरै भयो कि, जस्तै अब कन्फिडेन्ट हुनु र पर्सनालिटी डेभलप हुनु भनेको इज लाइक 2 डिफ्रेन्ट थिङ नि त होइन। अब मान्छेसँग कसरी प्रेजेन्ट हुने, नट जस्ट फिजिकली बट बोल्दाखेरि पनि कसरी ग्रिट गर्ने, कुन वेमा स्पिक, हाउ सुड बी स्पिक भन्ने त्यो लिटल थिङ्स हुन्छ नि, लाइक सानो कुराहरूले चाहिँ धेरै चेन्जेस लिएर आयो ममा, अनि त्यो चाहिँ ठ्याक्क पेजेन्टको थ्रु या पेजेन्ट पछि चाहिँ रियलाइज भएन, लाइफमा जब पेजेन्ट सक्यो अनि त्यसपछि कलेज जोइन गरेँ, अनि त्यसपछि अब लाइफ हुँदै गयो, एन्ड देन आई स्टार्ट रियलाइजिङ कि ओके पेजेन्टले चाहिँ नै रहेछ ममा यो चेन्ज लिएर आएको भनेर चाहिँ। So we'll continue this talk. In that moment, we have segments. पहिलो segment we like to enter. This would be one word question answer. So तपाईले one word मा answer दिनुपर्ने छ, whatever I ask. सकेसम्म one word मा, if not one line सम्म जान सक्नुहुन्छ. So the things are like this. So how you define school life in one word?
School life. Um, Beautiful. It was beautiful. A lot of Okay. memories I have. Mhm. Mm-hmm. College life. College life crazy because I had a lot of crazy friends. Being the winner of beauty pageant. Um, uh, Pride, but in a good way. Okay. The moment when you were the winning crown. When I won the winning crown, Yeah, when you wear that tiara on your head. um, it was great. Like Yoda word is like wonderful, amazing. सब भी word आया आपके दिमाग में because it was like I just can't define Yoda word मतलब. Okay. So one word for Facebook. For Facebook, I don't think not for me because I don't really feel comfortable in Facebook. मुझे खासे Facebook में सारा बसते हैं, so I think not for me. Okay. Instagram. Instagram, great platform, but private. I'm a very private person, so private one. Okay. How you define life in one word? Life is full of dreams for me, at least. How you define love in one word? Love is beautiful. It's beautiful Romance. to be in love. Okay. Romance in Sorry, one word. Romance. romance. I'm not good at. Friendship. Friendship is something that you should have. It's really hard to find good friends, but if you really have, then you should never let them go. How you define your mother in one word? My mother, inspirational, uh, my strength, my pillar, my lifeline, my world, and everything for me. One word that you love the most. One word that I love the most, Yes. um, faith. One word that you hate the most. One word that I hate the most, um, gym, if that makes sense, because I don't like working out. Your favorite color? Um, Red, pink, and blue. Okay. The animal that might define you the most. Mm. A bit of, I think, because I'm very loyal and faithful, so I think dog, if that makes like if, yeah, because dogs are really faithful. A flower Yeah, that defines you the most. rose. Yeah, Mhm. The number that is you. that's my lucky number. Okay. The person who may be said your favorite person. The person who maybe say my favorite person. I have lots. My mom, my dad, my sister, my aunt, my grandmother, and my some of my good friends. I think the list just continues. My Okay. sister, my cousin sister. Yeah, So if you need to give one word to your father, father. The man that I look up to. and a word for your sister. My sister, caring for both of my sisters. Actually, I have two sisters. Yeah, So if you need to define yourself in one word, um, in one word, daring. I like taking risk in life. one word that is not you, that is not exactly. Um, that is not exactly me. Um, I can't think of anything right now. Um, I don't know. I can't think of anything right now. Okay. Let's pass Maybe that. So, someone who is not like out there, in social media. When it comes to social media, I'm not actually very active. So I mhm. think, yeah, not really. Yeah. This is last one in this segment. So you put on the alphabets NITIKA for your name. So how you resemble NITIKA? If you need to give one word for each alphabet of your initials, then Sorry, I just didn't get your question. if you need to keep a word for each alphabet of your name, so what would be that? Mhm. N standing, I standing, TIKA. Um, and I would stand for intelligence. Hmm?
and N would stand for nice. Okay. I'm really nice. And T would stand for talent. Mm-hmm. Mhm. Second eye. And then I is intelligent. Second I would be so I'm sort of introvert. So maybe introvert. Okay. And And K. K would be kind. Kind Mhm. definitely. K Mhm. for kind. And A is amazing. So earlier you said that you are very less active in social media platform and you are into patient and you have started choreography as well. So that might be a demerit for you because you might not be able to update yourself, your progress, then how you would be able to be friendly with media and so on. um No, I do update things, what's going, but म त्यो सबै कुरा चाहिँ राख्न अलिकति अप्ठ्यारो हुन्छ मेनली फेसबुक होइन अब नेपालमा चाहिँ इन्स्टाग्राम भन्दा फेसबुक धेरै चलन भन्छ अनि पछि मेरो पनि लाइक फलोवर्स मेसेजेसहरू पनि बेसी फेसबुकमै आउँछ एन्ड पिपल आर कन्सटेन्टली हुन्छ नि at times they are messaging me why you're not active and all but I don't really understand कि म चाहिँ आफ्नो लाइफ आफ्नै लाइफमा राख्न चाहन्छु होइन अनि वर्क लाइफ चाहिँ I do update people and let them know होइन but त्यो प्राइभेट लाइफ चाहिँ खासै I'm not really comfortable. Okay, so private life like private भएपछि किन expose गर्नु पर्यो? So social life Yeah, it's yeah. public life. Private is very private, right? Professional. Yeah, professionally say I am active. I do update my works. If I have something going on, I do let people know about it because it is very important. I know. Social media it can just change people's life. It's a make or break भएको छ होइन social media अहिलेको generation मा चाहिँ. So Okay. yeah. So meantime, some people who likes you, who favors you, might be watching us. उहाँहरूले लेख्नुभएको केही कमेन्ट्सहरू I would like to share with you. Pradeep Rajwanta, the man behind Season Media, has written Hello, कि sir. हामी हेर्दैछौँ. So he loves to call me as head sir. So उनीहरूले मलाई हामी हेर्दैछौँ head sir भन्नुभएको छ. Samjana Pradhan, Thank she has That's my written, aunt. okay, we are also watching great. Anjana Karmacharya, this is your My sister, mom. I guess. All Mom, the sorry for family. that. My mom. Great to see you live. And then, yes, Resina Tuladar ma'am has written, nice to see you, Nitika. Kiran Pradhan has Thank written, great to see you, Natini. Krishna Pradhan, I guess. That's my grandmom. She's also Krishna watching it. Pradhan. And Neriska Uh-huh. Thapir is our regular viewer. Hello, Rojin sir and Nitika Di. And then Hi. she has written further on, do accept my friend request. So she is been requesting and I have not been able to respond in the Okay. sense कि मैले accept गरेको छैन so far. So that is there with me, the issue. Anyways, Neriska, that would be accepted. अहिले नै तुरुन्तै त भन्न सक्दैन, but yes, I'll accept it very soon. Coming to your journey, 2017, man, you approached for Miss India subcontinent. So to approach, how it came to you? त्यो चाहिँ एउटा ब्लिङ नेपाल भन्ने अर्गनाइजेसनबाट आएको होइन इट्स अनि त्यहाँ चाहिँ अडिसन भएको थियो अनि म चाहिँ मेरो एउटा साथीले चाहिँ सी टोल्ड मी यस्तो भइरहेको छ भनेर अनि एन्ड माई सिस्टर एज वेल दे इन्फर्मड मी अबाउट इट अनि त्यसपछि मैले पनि ल जोइन गर्छु भनेर आई वेन्ट फर द अडिसन बिहान 8 बजे गएको बेलुकाको 8 बजेको पालो आयो होइन अडिसनमा त्यति धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन अनि त्यसपछि सेलेक्ट भयो अनि अब कुन क्याटेगोरीमा फिट गर्ने भन्ने कुरा आयो अनि त्यसपछि अनि बिकज आई वाज इन्ट्रेस्टेड इन ब्युटी पेजेन्ट्स अनि त्यही ब्युटी पेजेन्टको जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूमा चाहिँ एउटा कम्पिटिसन भयो होइन लाइक त्यो लाइक स्मल कम्पिटिसन इनसाइड वाले अनि त्यसपछि चाहिँ अनि म सेलेक्ट भएँ. And then you headed to India. So New Delhi मा भएको क्यारेक्टर. दिल्लीमा भएको थियो. So to journey ma, so what was new thing that you learned? फर्स्टमा त कन्ट्री नै न्यू थियो होइन नट द्याट म पहिला गएको थिइनँ बट देन अब त्यो बेला चाहिँ म प्रोफेसनली नेपाललाई पनि रिप्रेजेन्ट गरेर गइरहेको थिएँ होइन सो कन्ट्री वाज भेरी डिफरेन्ट बट द होल एक्सपिरियन्स वाज भेरी डिफरेन्ट एन्ड न्यू म चाहिँ ब्युटी पेजेन्ट्स भन्नाले म चाहिँ यहाँ नेपालको ब्युटी पेजेन्टसँग फेमिलियर थिएँ नि त होइन तर त्यहाँ गएर चाहिँ लाइक इट वाज कम्प्लिटली डिफरेन्ट के
अनि हामीलाई चाहिँ कोरियोग्राफ गर्नुभएको थियो जगनुर अनेजा, अनि त्यसपछि रिता गम्बामी म्याम भनेर हुनुहुन्थ्यो, उहाँ चाहिँ मिस युनिभर्स यो लारा दत्ता, सुस्मिता सेन, सबै प्रियङ्का चोपडाहरूलाई चाहिँ उहाँले जस ग्रुम गर्नुभएको थियो। उहाँसँगको एक्सपिरियन्स पाउँदाखेरि चाहिँ लाइक मैले त केही थाहा पाएकै रहेछु जस्तो भएको कि त्यति बेला चाहिँ, बिकज इट वाज लाइक भेरी डिफरेन्टली त। अनि हाम्रो जुन नेपालको ब्युटी पेजेन्ट एउटा सेम फर्मेट हुन्छ होइन, त्यहाँ चाहिँ जाँदाखेरि वाज भेरी डिफरेन्ट के। हामीलाई डान्स पनि गराइरहेको थियो, हामीलाई अब सिङ्गिङ पनि गराइरहेको थियो, सेम टाइम आन्सर पनि गरिरहेको थियौँ हामी क्वेसन्स। सो इट वाज भेरी डिफरेन्ट र एकदमै न्यू थियो त्यो पेजेन्ट चाहिँ मेरो लागि। सो त्यो एक्सप्लोरेसनमा जाँदाखेरि अपर्च्युनिटिजहरू पक्कै पनि नयाँ पाउनु पनि भयो होला, र सेकेन्ड रन अफ वर्ल्ड इन्टरनेसनल पेजेन्टमा द्याट इज वान अफ द बिग एचिभमेन्ट्स इन इटसेल्फ। सो त्यो प्लेटफर्ममा सो एनी अदर अपर्च्युनिटिज द्याट यु क्रिएटेड, मोडलिङ अपर्च्युनिटिज हुनसक्छ होला, या इन्डियाकै सिनमा कुनै नयाँ अपर्च्युनिटिजहरू वर यु बिन एबल टु क्रिएट? एक्चुली थियो। हाम्रो जुन कोरियोग्राफर हुन्छ जगनुर अनेजा भन्ने चाहिँ, उहाँ चाहिँ हि इज अ भेरी फेमस फेसन कोरियोग्राफर कि। उहाँले चाहिँ अनि उहाँ रियालिटी सोजहरूमा पनि उहाँ एकदम एसोसिएटेड हुनुहुन्थ्यो। बट देन एउटा अपर्च्युनिटिजहरू त आएको थियो, बट देन फर द्याट मैले चाहिँ कन्ट्र्याक्ट साइन गरेर उता इन्डियामै सेटल हुनु पर्थ्यो कि दिल्लीमै। अनि त्यो कन्ट्र्याक्टको अकर्डिङ चाहिँ अनि फेरि मेरो यहाँ स्टडी थियो, एन्ड त्यसो लाइक एन्ड आई डिडन्ट वान्ट टु रियली सेटल इन्डियामा गएर, दिल्लीमा गएर होइन। त्यही बिकज मोडलिङलाई नै करियर बनाउँछु भनेर चाहिँ मैले कहिले सोचेको थिएन। अहिले पनि छैन मेरो मोडलिङमा खासै इन्ट्रेस्ट त। अनि सो त्यो सोचेको मैले कहिले पनि थिएन। अनि त्यही भएर अनि फेरि त्यहीँ बस्नुपर्ने भएको कारण चाहिँ त्यो कन्ट्र्याक्ट साइन गरेपछि अनि जति प्रोजेक्ट्स आउँछ त्यो सबै त्यहीँ बसेर गर्नुपर्ने भनेर भनेपछि चाहिँ अनि मैले त्यो गरिनँ। So already been experienced in domestic beauty pageant and international Mazanova. So you spotted in second runner-up. So were you been satisfied with that result, or you felt that I should have earned better than that? Better than that, obviously, सबैजना कन्टेस्टेन्टहरू त्यहाँ अरू कन्ट्रिजहरूबाट आउनु भएको, they did said कि you were good भनेर, but I was really satisfied किनकि अब it was fair। अरू बाहिर कन्ट्रीबाट आएको छ, अब त्यहाँ इन्डियनहरू बेसी हुनुहुन्थ्यो, तर त्यहाँ पनि उहाँले जो चाहिँ क्यापेबल छ उहाँलाई नै बनाउनु भयो होइन, सेकेन्ड रनर अप। नचाहेको भए त नदिन पनि सक्नुहुन्थ्यो, आफ्नै कन्ट्रीको लागि पनि दिन सक्नुहुन्थ्यो, तर दिनुभयो बिकज दे डिड टोल्ड मी कि यु आर नाइस एन्ड अल भनेर, यु डिड रियली अमेजिङ भनेर त्यस्तो भन्नुभयो। सो आई वाज सेटिस्फाइड त्यो, बिकज म चाहिँ इन्डियामै भइरहेको भए चाहिँ अलिक सेटिस्फाइड हुँदिनँ थियो होला, इन्डिया नै भएको भए। तर अब अरू कन्ट्रीबाट आएर अरूको कन्ट्रीमा गएर अरू कन्ट्रिजहरूलाई पनि पछाडि छोडेर सेकेन्ड रनर हुनु भनेको चाहिँ इट वाज अ बिग थिङ होइन। अनि त्यही भएर आई वाज भेरी सेटिस्फाइड एन्ड ह्याप्पी। Okay. So representation itself is a pride movement also. So तपाईँले chances and opportunities to talk about Nepal पक्कै पनि पाउनुभयो होला. So what you told about Nepal to other delegates from different countries? नेपालको अदर नेपालबाट त म मात्रै थिएँ। अरू डेलिगेट्स, इन्टरनेसनल डेलिगेट्स, अरू कन्ट्रीको ए उहाँहरूलाई त लाइक नेपालको बारेमा के भन्ने भन्नुभएको? हाउ यु रिप्रेजेन्टेड नेपाल, नेपालको बारेमा सोध्यो पनि होला तपाईँले, भन्ने मौका पनि पायो होला हैन? नेपाल भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ गौतम बुद्ध चाहिँ याद रहेछ, गौतम बुद्ध अनि माउन्ट एभरेस्ट एन्ड अल। अनि त्यसपछि उहाँहरूले त्यही सोध्नुभयो गौतम बुद्धको बारेमा भन्नु धेरै, बिकज प्रायः जस्तो चाहिँ दे वर रियली इन्टु बुद्धिज्म, लाइक गौतम बुद्धलाई धेरै फलो गर्ने कि उनीहरूलाई एकदम मनपर्ने पनि रहेछ। अनि त्यही भएर नेपालको बारेमा भन्नु न के छ, नेपालको स्पेसल फुड के छ एन्ड अल त्यो सोधिराख्नुहुन्थ्यो। बट त्यो धेरै इन्टरेक्सन आफ्नो कन्ट्रीकै बारेमा धेरै इन्टरेक्सन गर्ने टाइम चाहिँ भएन होइन, वान टु वान। तर अब जब हामीलाई अन स्टेज अथवा त्यो आफ्नो इन्ट्रोडक्सन राउन्डमा कल्चरको बारेमा आफ्नो कन्ट्रीको बारेमा भन्नु भन्दाखेरि चाहिँ मैले जहिले पनि भने, तर मेरो रुममेटहरूसँग चाहिँ कुरा हुन्थ्यो, तर यति हेक्टिक स्केड्युल हुन्थ्यो कि त्यो इन्डिभिजुअली चाहिँ त्यसरी कुरा गर्न पाइनँ। तर जहिले पनि कुरा गर्दाखेरि चाहिँ
they were always really interested in knowing about Nepal. And मैले पनि obviously Gautam Buddha, Mount Everest, हाम्रो culture, अनि language, हाम्रो food, you know, natural beauty and everything, सबैको बारेमा भन्यो. And were you been able to create that opportunity to make them travel to Nepal? This opportunity create were you invited? Yeah, definitely. A lot of my Indian friends visited Nepal त्यसपछि हैन अस्ति लकडाउन हुनुभन्दा अलिकति अगाडि यो लकडाउन भन्दा नि कोरोना भाइरसको आउनुभन्दा अगाडि पनि दे वर कमिङ टु नेपाल हैन तर अब त्यसपछि अनि उहाँहरूको पनि प्रोजेक्टहरू के भएर क्यान्सल भयो बट त्यसपछि धेरैजना आउनुभयो नेपाल लट अफ माई फ्रेन्ड्स वर हियर अनि उहाँहरूलाई मैले सबैतिर देखाएँ स्वयम्भूनाथ चाहिँ एकदमै दे रियली लाइटेड स्वयम्भू अनि सबैजना आउनुभयो सो डेफिनेटली त्यहाँ गएर मैले इन्डियनहरूले अरू कन्ट्रीकोहरूलाई पनि यता बोलाउनु चाहिँ बोलाएर उहाँ आउनुभयो. So that means अब ब्युटी पेजेन्टबाट इन्टरनेसनल रिप्रेजेन्टेसनमा जाने हरेक नेपाली डेलिगेटहरू अनस्पोकन ब्रान्ड एम्बेसडर्स अफ नेपाल भन्छन् र तपाईँको पार्टमा तपाईँले पक्कै पनि आफ्नो काम गर्नु भएको रहेछ. That is very nice to hear and all congratulations for performing that duty. We like to proceed to another segment. This would be called either or. Either or, I would give you two options. You need to pick up one and you need to say why that option is been picked up. So we continue this one. Fruits or vegetables and why? Fruits or vegetables? Fruits. Why? Because I love it. मलाई मिठो लाग्छ त्यही भएर and it's more healthy. Fruits, yeah, fruits. Vegetables पनि I do like, but दुईटामा एउटा चुज गर्नु पर्यो भने चाहिँ fruits यसको I personally like त्यस्तो कुनै particular reason छैन मलाई चाहिँ मन पर्छ fruits. So have you been to fruit diet कुनै दिन त्यस्तो बस्नु भएको छ दिनभरि fruit खाने या बिहान बेलुका कुनै टाइम पुरा fruit मात्र खाने lunch या dinner for fruit भनेर? छैन त्यस्तो I'm not much into those things. Okay. Summer or winter? I like both. Summer for dresses, but winter for weather. But I would choose summer. Tea or coffee? Coffee. I am a coffee person. Okay. Black coffee or milk coffee? Duite, both, but I prefer milk coffee. Eyes or lips? Eyes or lips? Eyes speak a lot more than the lips can. Sometimes even when you don't talk, your eyes say a lot. So lipstick or lip gloss? Lipstick always. Because? Because it suits me. मलाई चाहिँ सुहाउँछ lip gloss भन्दाखेरि चाहिँ lipstick नै सुहाउँछ. High heels or wedge heels? High heels always. Because अहिले चाहिँ I am very comfortable. म heels मा कुद्न पनि सक्छु, so yeah, heels. Long dress or short dress? Long dress or short? Long dress. I like long maxi dress किनकि मेरो height लाई suit गर्छ, so. Okay. Long hair or short hair? A lot of people do tell me कि you look good in long hair भन्ने तर मेरो चाहिँ I don't know अलिकति लामो भयो कि काट्ने बानी छ, so short hair. Short भने एकदम short हैन, shoulder length. Laptop or smartphone? Difficult. Smartphone. Because it's handy. I think it's more handy, convenient, and easy to use. So you like to stay late night, that means waking up late night, or the option is waking up early in the morning? Waking up early in the morning. Because I'm a morning person. मलाई बिहान उठ्नै रमाइलो लाग्छ. म 4 बजे 5 बजे उठ्न पनि सक्छु तर उठ्न चाहिँ उठ्दिनँ अहिले 4-5 बजे बजेन उठ भन्दा उठ्न चाहिँ सक्छु अनि 6 बजेसम्म चाहिँ म उठिसक्छु सो मलाई बिहान नै मन पर्छ. आई थिंक त्यो एयर कस्तो फ्रेश हुन्छ हैन बाहिर जाँदाखेरि पनि एकदम रिफ्रेश हुन्छ के. Listening or speaking? Sorry? Listening or speaking? Listening or speaking?
डिपेन्ड्स एउटै त आई डोन्ट थिङ्क आई क्यान सेलेक्ट डिपेन्ड्स अब कहिलेकाहीँ सुन्न पनि रमाइलो हुन्छ कहिलेकाहीँ बोल्न पनि रमाइलो हुन्छ बट आई थिङ्क आई इन्जोय स्पिकिङ मलाई बोल्न अलिक बेसी रमाइलो लाग्छ सुन्नुभन्दा सो या स्पिकिङ So shopping at shopping malls or shopping at single stores? सपिङ मल आई लभ सपिङ सो सपिङ मलमै हुन्छ या Pani puri or bel puri? दुइटै नै बिकज मलाई पानीपुरी पनि खाँदिनँ मलाई दुइटै मन पर्दैन म एउटा केटी होला जसलाई चाहिँ पानीपुरी दुइटै मन पर्दैन क्या सो आई डोन्ट रियली लाइक Cruise or flight? क्रुज नो Because because it's just beautiful relaxing yeah okay, traveling through the water, you know. uh, Sports car or racing bikes? mm, I am not much into these things but I would prefer racing bike no sports car yeah because it is more त्यो हेर्दाखेरि पनि रमाइलो लाग्छ अनि बस्दाखेरि पनि डिफ्रेन्ट फिल आउँछ त्यही भएर So let's go with some of the pictures that we have collected. यहाँ तपाईँको मेमोरिजहरूलाई पनि हो र तपाईँको मेमोरीमा कति याद छ भन्ने कुरा पनि बुझ्न र सँगसँगै यस तपाईँको अचिभमेन्ट्स अर्निङ्स एन्ड लर्निङ्सलाई सेयर गर्नु पनि. So let's know these pictures and try to recall and define the moments of these pictures. यो कुन मोमेन्टको पिक्चर थियो? यो चाहिँ जुनियर स्कुल प्रिन्सेस नो मिसी कलेज 2018 को होला ट्यालेन्ट राउन्ड भएको थियो अनि आई वाज इन्भाइटेड एज अ जज अनि त्यति बेलै म चाहिँ त्यो डान्स पर्फर्मेन्स हेर्नमा एकदम बिजी थिएँ अनि फोटोग्राफरले यो पिक्चर क्लिक गरिदिनु भएको एकदमै राम्रो आएको छ दिस इज वान अफ माई फेभरेट पिक्चर पनि जजिङ मोमेन्टको पिक्चर भयो हैन? जजिङ मोमेन्ट This is somewhere you're on the runway. यो चाहिँ सिजन मिडियाको एनिभर्सरी 10th एनिभर्सरी थियो अनि आई वाज अल्सो अवार्डेड मेरो इन्टरनेसनल अचिभमेन्ट्सको लागि अनि त्यही बेला चाहिँ ऱ्याम्पमा पनि वक गर्नुपर्ने थियो अनि त्यही मोमेन्ट हो Okay, this one. यो चाहिँ मिस इन्डिया सब कन्टिनेन्ट 2017 को बेला चाहिँ स्टेजमा वक गरिरहेको बेला यो चाहिँ हाम्रो जजिङ राउन्ड पनि थियो अनि यो ड्रेसेसहरू पनि सोकेस गर्ने राउन्ड थियो अनि त्यही बेलाको Okay, this one. यो चाहिँ पुरै ब्राइट भएर म यो चाहिँ मिस नेपालको आरबी डायमन्डको क्यालेन्डर फोटो सुटको बेला हो So this was the moment जहाँनिर you were win. My first winning moment crown लाउँदा कस्तो हुन्छ भनेर थाहा पाएको बेला the very patient that have given me a lot yeah Missy College yeah So this one. यो चाहिँ मिस नेपालको ट्यालेन्ट राउन्डमा मैले डान्स पर्फर्मेन्स गरेको थिएँ अनि त्यही बेला चाहिँ मलाई ड्रेस पनि मन परेको थियो अनि पिक्चर क्लिक गरिदिन्छु भनेर गरेको Okay, यो ब्याकस्टेज रसियन कल्चर सेन्टरमा. रसियन कल्चर सेन्टरमा मिस नेपालको ट्यालेन्ट राउन्डमा यो यो चाहिँ त्यो यामाहाको फोटो सुट थियो यही मिस नेपालकै ड्युरिङ मिस नेपाल नै अनि फोटो सुट यो चाहिँ होटल हिमालयमा भएको थियो धुलीखेल अनि त्यही चाहिँ फोटो सुट नै थियो यो पिक्चर Okay, another runway यो moment. चाहिँ आरबी डायमन्डको फेसन सो थियो अनि मैले यो ड्रेस चाहिँ काशाको थियो डिजाइन अनि त्यही ऱ्याम्पमै हामी चाहिँ डायमन्ड सोकेस गरिरहेको थियो होइन अभियसली आरबी डायमन्डको सो या So you have been felicitated. यो चाहिँ मेरो सोसाइटीमा मैले ब्युटी पर्पल जितिसकेपछि सोसाइटीबाट सबैजनाले सम्मान गर्नुभएको थियो अनि सो आई वाज अवार्डेड यो अनर अफ यो अनर या यो मोमेन्ट यो चाहिँ हामी
यो तीनजना विनर मिस इन्डिया सब कन्टिनेन्ट 2017 जितिसकेपछि हामी तीनजना विनर्स चाहिँ पिक्चर क्लिक गरेको थियौँ। हामीले चाहिँ 1.5 आवरसम्म हामीले स्टेजमा बसेर हिल्समा पिक्चर क्लिक गरिरहेको थियो। अनि खुट्टा यति दुखिसकेको थियो, भोक लागिसकेको थियो, बट देन अभियसली यता पनि क्यामेरा उता पनि क्यामेरा सबैतिर क्यामेरा, अनि फोटो खिच्दा खिच्दा हामी तीनजना टायर्ड भइसकेको थियो। बट देन अभियसली पिक्चरमा त्यो देख्नु नभएर हाँसी नै रहेको थियो। यो चाहिँ सिजन मिडियाकै त्यो 10th एनिभर्सरीमा अवार्ड भएको बेला। Okay, यी मोमेन्टहरुलाई हामीले थोरै रिकल गर्यौं। And now coming to Miss Nepal 2019. So Miss Nepal 2019, was it again planned or not planned? Definitely planned. Planned since I don't remember, since I was a kid. But I wanted to become a Miss Nepal. I wanted to have that crown. I wanted to be on that stage, I know, and represent myself, represent everyone, and I really wanted to be there. But it was always planned. 2019 planned. It was never 2018 or 2020. It was always 2019. कि तपाईलाई पहिल्यै थाहा थियो कि दिस इज 25th एनिभर्सरी हुनेवाला छ, मिस नेपालको केही स्पेशल हुन्छ, द्याट इज वाइ 2019 नै रोज्नु भएको थियो? होइन, त्यस्तो कुनै स्पेशल 25th एनिभर्सरी भनेर त होइन, बट देन 2019 मै जान्छु भनेर चाहिँ मैले, किनकि अब कहिले जान्छु भनेर प्लान गरेन भने चाहिँ ढिलो पनि हुनसक्छ, एकदमै छिटो पनि हुनसक्छ होइन। र सर्टेन टाइम प्लान गर्यो भने चाहिँ यु जस्ट प्रिपेयर नि त त्यो टाइमसम्मको लागि, अनि त्यही भएर प्रिपेरेसन पनि कम्प्लिट हुन्छ, अनि त्यही भएर चाहिँ मैले 19 नै चुज गरेको थिएँ। So normally अब international pageantमा गइआइसकेपछि most of the candidates they don't move on to domestic pageant. तपाईको सवालमा ठ्याक्कै भएन त्यो, you earn second runner up international pageantमा and still you compete for domestic pageant. So was it fair enough judgment हो तपाईको आफ्नो तर्फबाट, yeah this is okay? मिस नेपालमा फेयर अनफेयर भन्दाखेरि पनि अब अहिले त 1 year भइसक्यो होइन, बट आई डेफिनेटली थिङ्क टप 5मा चाहिँ आई सुड हेभ बिन देयर। नट द्याट आई एम नट ह्याप्पी फर अल माई 5 फ्रेन्ड्स होइन, सबैजना राम्रो छ, दे आर डिजर्भिङ एज वेल आफ्नो आफ्नो ठाउँमा, बट देन आई रियली बिलिभ कि ब्युटी विथ पर्पज जितिसकेपछि चाहिँ कुनै एउटा टप 5मा एउटा प्लेसमेन्ट चाहिँ हुन्छ होइन, अहिलेसम्मको मिस नेपालको हिस्ट्री हेऱ्यो भने। बट देन आइ एम रियली ह्याप्पी, किनकि म अभियसली आई वाज देयर फर क्राउन एन्ड फर ब्युटी विथ पर्पज। एउटा पुरा नभए पनि ब्युटी विथ पर्पज चाहिँ भयो, एन्ड देन ब्युटी विथ पर्पज जितेपछि नै आई थिङ्क लाइफ चेन्ज भयो कि, त्यो क्राउन जित्नुभन्दा पनि ठुलो कुरा ब्युटी विथ पर्पज जित्नु नै भयो मेरो लागि होइन। टप 5मा सबैजनाले दे वान्टेड टु विन दिस टाइटल बट दे कुडन्ट होइन, सो आई थिङ्क त्यो नै अचिभमेन्ट भयो। बट बट आई थिङ्क आई सुड हेभ बिन देयर, बट के सोचेर नै उहाँले डिसिजन लिनुभयो होला, एन्ड आइ एम रियली ह्याप्पी फर अल 5 of them. Okay, अलिकति मिसइन्टरप्रेट भयो होला क्वेसन, अलमोस्ट तपाईँले बुझ्दाखेरि। मेरो क्वेसन के थियो भन्दाखेरि इन्टरनेसनल पेजेन्टमा अचिभ गरिसकेपछि फेरि नेसनल पेजेन्टमा आउनु तपाईँको फेयर डिसिजन हो कि होइन भन्ने मेरो क्वेसन थियो। ए ओके, सरी म चाहिँ ओके इन्टरनेसनल पेजेन्टमा नो, एक्चुअली त्यो कुनै त्यस्तो त्यो हुँदैन इन्टरनेसनल पेजेन्टमा गएर नेसनल पेजेन्टमै आउनुपर्छ भन्ने, आउनुपर्छ पर्दैन भन्ने। जता नेसनल पेजेन्टमा गएर इन्टरनेसनल पेजेन्टमा जानुहुन्छ होइन, अब इन्टरनेसनलमा गएर नेसनलमा आउँदा पनि हुन्छ होइन, किनभने अब त्यो भनेको इन्टरनेसनली भए पनि अब मिस नेपाल पनि इन्टरनेसनल नै हो। यहाँबाट जितिसकेपछि अभियसली वर्ल्ड युनिभर्स सबैकै ठुलो पेजेन्ट्सहरूमा पार्ट लिन पाउँछ होइन। सो आई डोन्ट थिङ्क त्यस्तो केही हुन्छ त्यो इन्टरनेसनली पार्ट गर्दैमा या नेसनली गर्न मिल्दैन भन्ने। सो ब्युटी विथ पर्पजको प्रोजेक्ट चाहिँ के थियो तपाईँ? ब्युटी विथ पर्पजको प्रोजेक्ट चाहिँ नाम चाहिँ थियो स्टार बियोन्ड द क्लाउड्स भन्ने, अनि एउटा एनजिओको चाहिँ 15वटा किड्स जो चाहिँ उहाँ चाहिँ ब्लाइन्ड हुनुहुन्छ, 15जना बच्चा, अनि उहाँहरूको चाहिँ यो ब्युटी विथ पर्पज जितेर सर्टेन कुनै चेन्ज उहाँहरूको लाइफमा आउन सक्छ, मेरो तर्फबाट आउन सक्छ भने म बनाउँछु भन्ने, त्यही नै मेरो प्रोजेक्ट थियो।
Okay. त्यो प्रोजेक्ट अब टिल मिस नेपालसम्म मात्रै रह्यो या यु आर स्टिल कन्टिन्युङ दिस प्रोजेक्ट वान वे अदर वे? अहिले चाहिँ मैले गर्न पाएको छैन, अहिले चाहिँ पाएको छैन। बट देन मिस नेपालसम्म भन्दाखेरि पनि मैले मिस नेपालबाट भन्दा पनि मैले पर्सनली चाहिँ मैले धेरै ट्राई गरेँ होइन। पर्सनली चाहिँ मिस नेपालबाट हेल्प चाहिँ खासै त्यति भएन, बट पर्सनली चाहिँ मैले ट्राई जतिसम्म ट्राई मैले गर्न सक्छु गरेँ। अनि अहिले चाहिँ मैले खासै अहिले बन्द भइरहेको छ, बट देन अब अलिक टाइम पछि लकडाउनहरू सबै अलिक मजाले इज भइसकेपछि चाहिँ म फेरि पनि स्टार्ट गर्छु भन्ने मेरो सोच छ। सो अलमोस्ट इफ क्वेसन्सको त्यस्तो लजिकल भ्यालु त पक्कै पनि छैन, बट स्टिल इफ राखेर मैले तपाईँलाई सोधेँ, मानिलियो तपाईँ इफ 2019 को मिस नेपाल भाषा फाइनलिस्ट हुनुभएको भए र तपाईँलाई चोइस राखेको भए युनिभर्स, वर्ल्ड, अर्थ, इन्टरनेसनल या सुप्रा, कुनै एउटामा तपाईँले जाने चोइस तपाईँलाई भइदिएको भए कुन चाहिँ जान चाहनुहुन्छ? मलाई चाहिँ आई रियली लाइक, मलाई चाहिँ पहिलेदेखि नै मिस नेपाल वर्ल्ड र मिस नेपाल अर्थ दुईटा पेजेन्ट चाहिँ एकदमै पहिलेदेखि नै मनपर्ने, र मेरो एम पनि त्यही थियो, अर्थ कि वर्ल्ड भनेर। अथवा दुइटै भएन भने पनि टप 5 मा चाहिँ लास्टमा सुप्रा नेसनल मात्रै भए पनि हुन्छ भन्ने चाहिँ थियो होइन। बिकज आई न्यू कि म फिट हुन्थेँ भनेर, फिटै नहुने थिएन भनेर चाहिँ मलाई त्यस्तो चाहिँ लागेको थिएन, फिट हुन्छु भनेर मलाई थाहा थियो। सो पहिलेदेखि मैले एम गरेको टाइटल भनेको चाहिँ वर्ल्ड र अर्थ थियो। सो अब तिनवटा पेजेन्टमा जाँदाखेरि, सो इफ इन केस तपाईँले मिस इ कलेज र मिस नेपाल मध्ये एउटा, what would be that? मिस इ कलेज र मिस नेपालमा सेलेक्ट चुज गर्नु पर्दाखेरि मिस इ कलेज अभियसली, मिस इ कलेज अभियसली। So because it is your first presentation को कारणले गर्दा या you achieved that award मिस इ कलेज विनर भएको कारणले गर्दा? या अभियसली मिस इ कलेजको अवार्ड अचिभ गरेको भएर पनि, बट नट जस्ट द्याट, मिस इ कलेज पछि पनि मेरो सिजन मिडिया टिमसँग रिलेसन एकदमै राम्रो छ होइन। उहाँहरूले पनि दे हेभ अलवेज ट्राइड देयर बेस्ट टु हेल्प मी आउट। आफ्नो हरेक पेजेन्टमा इन्भाइट गर्नुहुन्छ, एउटा फ्यामिली जस्तै रिलेसन भइसकेको छ। वेयरएज मिस नेपाल भनेको अब सकिसकेपछि खासै टचमा भएन होइन। बट देन मिस इ कलेज पहिल्यैदेखि नै धेरै पनि टाइम भयो, अनि अहिले चाहिँ जहिले पनि सिजन मिडिया जाँदाखेरि फ्यामिली जस्तो हुन्छ। सबै मेम्बरहरूलाई भेट्दाखेरि पनि इट जस्ट फिल्स कि म मेरो घरमै आइरहेको छु भनेर। सो एन्ड अल्सो इट हेज गिभन मी अ लट, धेरै रेकग्नाइजेसन, र उहाँहरूले पनि आफ्नो तर्फबाट दे हेभ ट्राइड अ लट एन्ड हेल्प मी आउट। सो या मिस इ कलेज अभियसली। Okay, we like to proceed to another segment. यसमा चाहिँ तपाईले र्याङ्किङ गर्नुपर्ने हुन्छ, 1 2 3 र्याङ्किङ. I'll give you 3 options र priority wise according to your priority you keep on the ranking. So cooking, dancing and swimming, your ranking? Cooking, dancing, swimming. Dancing, swimming, cooking, because I don't know how to cook. Okay. Momo, burger and pizza, your ranking? Pizza any day, momo, अनि मलाई burger चाहिँ खासै मन पर्दैन, so लास्टमा burger. So if you need to make a call, will you use a Viber call, a messenger call or mobile phone to call? 1 2 3 कुन? Mobile phone. Second would be? Mobile. Second would be Viber, and त्यसपछि Viber भन्दा पनि I'm more active on WhatsApp, but still like Viber, and त्यसपछि चाहिँ Messenger. या म Messenger खासै use गर्दिनँ, but yeah. Okay. Regarding the messages, so you love to go with your text messages, SMS messages, or WhatsApp or Viber message, and then email? WhatsApp, Viber, no, WhatsApp, email and Viber. Do you love to email call because yourself? No problem. If you love to call yourself among these 3 words, according to ranking, bold, bubbly and beautiful, what would be first, second and third? First, Keith, bubbly and? Bold, bubbly and beautiful. Bold, bubbly and beautiful. Bold, beautiful and bubbly. Okay. Likewise, charming, confident and caring. How you rank yourself?
Caring, confident, and charming. Honest, helpful, and hardworking. Honest, hardworking, and helpful. Okay. You duita चाहिँ remaining is somewhere negative, but how you rank on the basis of what you are not. तपाईलाई डर बढी लाग्छ, रिस बढी लाग्छ या रुन बढी मन लाग्छ? डर, रिस त्यति साह्रो त हुँदैन, बट कहिलेकाहीँ रिस, डर, अनि के थियो लास्टमा? Last one is being emotional, that is रुन मन लाग्ने. रिस, डर, अनि रुन मन लाग्ने. Likewise, you don't call yourself according to your choice. तपाईं के हुनुहुन्न भन्ने पहिला राख्नु पर्यो and then list with that. Selfish, proudy, and greedy. What you are not, the first one. Selfish, proudy, and greedy. कुन चाहिँ पहिला होइन? कुन चाहिँ पहिला होइन? Selfish, proud, and greedy. Greedy first मा जुन होइन, त्यसपछि selfish and proudy. So हामी offline कुराकानी गर्दाखेरि you told that you started choreography as well. So our journey 2016 देखि 2019 3 years of span of time period मा 3 occasions achievements पनि राम्रो. And on that basis, you started mentoring the contestants of pageant. So, to comparison, learning is more easier, or making others learn is more easier? Learning is, I guess, making others learn is more easier if you know about it. अब आफूले के गर्न लागेको छ त्यो बारेमा चाहिँ if you have enough knowledge, then it is important. Then it is easier, हैन? अनि आफूले सिक्दाखेरि चाहिँ अब आफूलाई के सिकाइरहेको छ त्यो कुरा मात्रै सुनिन्छ, हैन? तर आफूले सिकाउँदाखेरि चाहिँ अब आफूलाई सिकाएको कुरा पनि र आफूलाई पर्सनली थाहा भएको कुरा पनि सिकाउन मिल्छ, हैन? सो मलाई चाहिँ अरूलाई सिकाउँदाखेरि नै इजी हुन्छ. Okay. बाउन्ड्री पनि धेरै नहोला सिकाउँदाखेरि बिकज तपाईको लिमिटेशन्सहरु रहँदैन. So being a choreographer, so major responsibilities तपाईको आफ्नो के रहन्छ वा रहिरहेको छ? Being a choreographer? हजुर. Responsibility फर्स्ट मा सबैलाई पर्फेक्ट भन्नाले पनि ब्युटी पेजेन्ट वर्ल्डमा आएको छ, हैन? सबैजनाको मेरो पनि फर्स्ट एक्सपिरियन्स चाहिँ हो एज अ कोरियोग्राफर. स्टार्ट चाहिँ भएको थिएन, स्टार्ट हुन लागेको थियो, बट देन लकडाउनले गर्दा भएन. नेक्स्ट इयरको लागि सिफ्ट भएको छ. बट अब ब्युटी पेजेन्टमा आएको छ, आफूले जे सिकेको छ यो होल इयरमा, त्यो होल इयर्समा त्यो सबै सिकाउनको लागि चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी थियो. तर मैले यो होल इयरमा मेरो फर्स्ट पेजेन्टदेखि मिस नेपालसम्म आउँदाखेरि चाहिँ मैले सबैभन्दा सिकेको कुरा चाहिँ यु सुड एक्सेप्ट योर सेल्फ, कि आफू जस्तो छ त्यस्तो एक्सेप्ट गर्ने. अनि यु सुडन्ट फोर्स समवन टु बी हु यु वान्ट देम टु बी, के आफ्नो जुन इन्डिभिजुअलिटी छ, आफ्नो जुन स्किल छ, जुन ट्यालेन्ट छ, त्योलाई चाहिँ बाहिर आउन दिनुपर्छ एज अ कोरियोग्राफर पनि, हैन? म जस्तो चाहन्छु, मेरो जुन पर्सेप्सन छ कसैको बारेमा, उसलाई चाहिँ त्यस्तो बनाउने कोसिस चाहिँ म गर्दिन. सो आई थिंक त्यो नै मेरो फर्स्ट रेस्पोन्सिबिलिटी ड्युटी हुन्छ एज अ कोरियोग्राफर. This would be last segment, and then we'll have few more things, and then we'll be saying thank you to Nitika. Last one is back to school one as well. School is a something crash person. So here I have kept one part is translation. So also you need to give certain names for 5 different things. So I mean start also 5 वटा. So तपाईले नेपालीमा ट्राई गर्नु होला 5 वटा नेपालको शहरहरुको नाम. 5 वटा नेपालको शहरहरुको नाम. ओके. काठमाडौँ, obviously. Okay, विराटनगर. धरान. Okay, 2 more. What was it? Dhading and Pokhara. Okay, Dhading is not शहर, but let's keep it. So 4 वटा. Yeah. Okay. 5 वटा हिमालको नाम भन्नुस्. 5 वटा हिमालको नाम. आई एम भेरी ब्याड एट दिस है.
Sagarmatha. Okay. And what was that? Sagarmatha and what was that? Machapuchri Himal. Okay. Ani I am blank actually. Okay, 3 is left out भनौँ पछि हामी sort out गरौँला. Let's go. Since you joined I'm Miss not that Nepal, much active on these things, so khasai this is not testing anything. GK test गर्ने पनि हैन. This is only the segment, so nothing you say right or wrong त्यसमा केही judgment पनि होइन. Just for fun, हामी school life मा के गर्थ्यौं भन्ने मात्रै recalling हो. So since you come from Miss Nepal background as well, so 5 जना Miss Nepal को नाम भन्नुहोस्. Anushka, Okay. Manita, Malvika Subba, Shrinkhala Khatiwada, अनि एकजना Usha Khadki. Okay, Manita is spelled wrong. Manita is Miss Nepal Universe. Miss Nepal. But I believe पाँचजना मिस नेपाल नै भनेर चिनिन्छ हैन बिकज हामीलाई त्यही भनेको थियो त्यही नै उहाँहरू गेस्ट एज अ गेस्ट लेक्चरर आउँदाखेरि पनि उहाँले त्यही भन्नुभएको थियो हाम्रो यो बाहिर चाहिँ मिस नेपाल वर्ल्डलाई चाहिँ मिस नेपाल भन्ने अनि अरूलाई चाहिँ मिस नेपाल युनिभर्स मिस नेपाल यो भन्ने भनेर सो वी आर ट्राइङ टु चेन्ज द्याट अहिलेलाई. Granted on that note. So 5 टिभी च्यानलहरु टिभी च्यानल नेपालकै भन्नुपर्ने. Almost if you try Nepali that would be more better. Nepal Television, Kantipur Television, AP1 TV, Image Channel, अनि Bodhi Television. Okay. अब तपाईले चाहिँ एन्टोनिम्स गर्नुपर्ने हुन्छ. म नेपालीमा भन्छु. नेपालीमा यी शब्दहरुको उल्टो that is विपरीतार्थक शब्द भन्छौं यदि एन्टोनिमलाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने. सो असलको उल्टो शब्द के होला? असलको उल्टो शब्द खराब. ओके. दिनको रात. अगाडिको पछाडी. सजिलोको गाह्रो. नरमको सारो. कडा is proper. पातलोको ओके. मोटो. ओके. लास्ट वन सुरुवातको अन्तिम. अन्त. ओके. सुरुवात छ भने अन्त पक्कै हुन्छ र अन्त फेरि सुरुवात गर्नको लागि that is note हो because every beginning has an end and ends is there because we have to start again. So हामीले स्टार्ट गरौँ र हामी एन्ड पनि गर्न पर्ने छ हामीलाई बिकज हाम्रो स्लटमा भएको समयले हामीलाई स्टार्ट र एन्ड गर्नको लागि बाँधेको छ. So before we say thank you Nitika and bye-bye to you, so one last message by someone who had joined the beauty pageant right in 2016, won international award and been one of the winner as Beauty with Purpose or a prestigious award Miss Nepal 2019 and lots of youngsters अहिलेको स्टेजमा ब्युटी पेजेन्ट आउन चाहन्छन्. ब्युटी पेजेन्टलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर वाट एभर द करियर दे वान्ट टु पर्स्यु. सो त्यो करियर पर्स्यु गर्नको लागि कहीँ न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा द्याट विल मेक देम इन्हान्स पर्सनालिटी डेभलपमेन्ट लगायतको पार्टमा हेल्प गर्छ भनेर दे वान्ट टु जोइन. सो अकर्डिङ टु योर एक्सपिरियन्स सो दुईटा पार्टमा तपाईँले मेसेज दिनु होला. एउटा द थिङ इज पोजिटिभ मेसेज एज अ होल र अर्को इज वाट सुड अ क्यान्डिडेट or the person who is wanting to be the part of beauty pageant should prepare and then come. I repeat, one for the person who wants to join the beauty pageant and as a whole positive message. So whoever is watching this, if you want to be in this world, beauty pageant world, beauty queen bhannu cha bhane first ma you should always remember केही कुराको पनि shortcut हुँदैन. Hard work is very important. You should never and ever take things for granted. Preparation हुनु पर्छ and most importantly आफूमा विश्वास हुनु पर्छ. You should believe in yourself. You should have faith in yourself. आफूलाई के अचिभ गर्न मन छ त्यो गोलको लागि चाहिँ प्रिपेयर चाहिँ गर्नुपर्छ. अनि अरूले आफूलाई के भन्छ त्यसमा मतलब दिनु हुन्न. You should always listen to yourself. आफ्नो
And beauty pageant is all about expressing yourself. So आफ्नो views, आफ्नो opinions हरू express चाहिँ गर्न सक्नुपर्छ. And त्यही हो, be confident and केही कुराको पनि shortcut हुँदैन. Like I said, hard work is very important. Consistency हुनुपर्छ. And if you really want to be in this field, यति साँच्चीकै beauty pageant मै केही गर्नु मन छ भने चाहिँ आफूमा विश्वास चाहिँ हुनुपर्छ र enjoy the process because it's beautiful. Yeah. So with that beautiful message by beautiful soul and heart Nitika Karmacharya, so तपाईले सोच्नु भएको उद्देश्य र सोच्नु भएको गन्तव्यमा पुग्नको लागि plan, preparation and practice has always been guided a positive thought process मा तपाई बढ्नु भयो भने पक्कै पनि तपाईले कुनै पनि च्यालेन्जलाई ओभरकम गर्न सक्नुहुन्छ. बल्ल उल्टो तपाईले च्यालेन्जलाई क्यान स्टप मी भन्ने अवस्था पनि आउन सक्छ होला. So that is applied for everyone and anyone who can dream and dream like fulfill गर्नको लागि जिले कन्फिडेन्स राख्छ. So that is there. Nitika जीलाई धेरै धेरै धन्यवाद for being the part of Speak to Me, and thank you so much. All the best wishes, and we say bye bye to you. Thank you for having me. Thank you. It was a wonderful show. So I really enjoyed it. Thanks. Come to end, and yes, the things are right there to sign out. नितिकासँग कुराकानी सम्पन्न हुन्छ र अर्को एपिसोडमा फेरि हामी यहाँसँग चाहिँ भेटघाट गर्ने नै छौँ. Till then, thank you for watching us. Stay healthy, stay happy, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्. Thank you